किरातीहरूलाई आज इसाई बनाउने र त्यही इसाईलाई चाहिँ पक्की चिहान सिमेन्टेड गरेर पशुपतिको स्वामित्वमा रहेको जंगलमा आज गाड्ने कामहरू भइरहेको छ। राति चाहिँ त्यहाँनिर सिमेन्टेड वाल लगाएर त्यहाँनिर लास गाड्दैछन्। त्यो सिमेन्टेड वालमा अब कुनै पनि सनातनीहरूको लास राख्न पाइँदैन, किनभने त्यसरी सिमेन्टेड वाल बनाएपछि त्यो सुरक्षित ढंगले बनाइएको छ। यो जमिन कब्जा गर्ने नीतिले, जमिन अतिक्रमण गर्ने नीतिले यस्ता कामहरू हुँदैछ। त्यो पनि नेपालको आराध्य देव भनेर चिनिने पशुपतिनाथ, हाम्रो समस्त विश्वभरका चाहिँ हिन्दूहरूको एउटा आस्थाको केन्द्रबिन्दु पशुपतिनाथको स्वामित्वमा रहेको श्लेषमान्तक वनमा पक्की चिहान घरहरू बनाएर इसाईहरूले जग्गा अतिक्रमण गरिरहेका छन्। नमस्ते, सगौरा नेपालदेखि म अमृत गिरी। विश्वभर छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरू तथा आफैलाई सनातनी वैदिक धर्मावलम्बी भन्ने हरेक व्यक्तिहरूमा यस नववर्ष 2078 सालको यस शुभारम्भको सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट र सगौरा नेपालको केन्द्रीय समितिको तर्फदेखिबाट तपाईहरु सम्पूर्णमा नववर्षको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिन विशेषतः यस कारणले नववर्ष भनिन्छ, हामीहरूले हेर्न सक्दछौं हाम्रा प्रकृतिमा जति पनि आज सुन्दरता आज मौलाउँदै गएको छ, प्रकृतिले कति साथ दिएको छ, कसरी हामी चाहिँ आनन्दित अनुभव गर्न सक्दछौं। हामीहरू हाम्रो नजिकैको हराभरालाई हेर्ने हो भने आज बिल्कुल रूपमा पनि नयाँ वर्ष भनेर हामीहरूले यो समयलाई भन्न सक्दछौं, मान्न सक्दछौं। यहाँनिर कुनै रातमा होहल्ला गरेर जाडरक्सीको तालमा ह्यापी न्यू इयर भनेर बस्ने त्यो अवस्थालाई भन्दा पनि हामीहरू स्वयंले प्रकृतिको एउटा मनोरम उपहारलाई हामीहरूले मध्यनजर गर्ने हो भने हामीहरूले बुझ्न सक्छौं साँच्चै नै यो नयाँ वर्ष हो भनेर। यहाँनिर विभिन्न कुराहरू छन्। आज सामाजिक सञ्जालमा तपाईहरु समक्ष यस मैले लाइभमा बताउनु पर्ने आवश्यक विषयवस्तुहरू छ। आज हामीहरूले यो नयाँ वर्षको दिनमा चाहिँ खुशी उल्लास साथ नयाँ वर्ष भनेर मनाइराख्नु पर्ने ठाउँमा म यहाँनिर एउटा दुःखद कुरो लिएर आएको छु तपाईहरु समक्ष। मलाई पनि इच्छा थियो कि आज नयाँ वर्ष भनेर खुशीसँग एकदमै शालीन ढंगले खुशी रहेर बसौं, तर पनि नेपालको अवस्था हामीहरूले देखिरहेका छौं। हाम्रो मौलिक संस्कार संस्कृतिमाथि यहाँनिर धेरै आक्रमण भइरहेका छन्। बारम्बार मैले बोलिरहेको छु, मलाई यहाँनिर धेरैले प्रश्न चिन्ह गर्नु हुनेछ कि आज नयाँ वर्षमा पनि यसले चाहिँ यहाँनिर हामीहरू बीच मनमुटाव ल्याउनका निमित्त लाइभ आयो भनेर यहाँनिर व्यक्तिहरूले भन्ने छन्। तर यो तीतो यथार्थतालाई हामीहरूले मनन गर्नु आवश्यक छ। म यो के विषयमा बताउन गइरहेको छु भन्दाखेरि पशुपतिनाथको आफ्नै स्वामित्वमा रहेको जमिनमा आज इसाईहरूले पक्की चिहान घर बनाएर त्यहाँनिर सिमेन्टेड गरेर जुन त्यहाँनिर लासहरू गाडेका छन् त्यो विषयमा म बोल्नका निमित्त यस लाइभमा उपस्थित भएको छु। यस्ता घटनाहरू हामीहरूमा बारम्बार घटिरहेका छन्। हामीहरूमाथि बारम्बार यस्ता प्रकृतिका घटनाहरू भोलिका दिनमा पनि घट्नेछन्। त्यसैले सबैलाई चाहिँ खबरदारी गर्नु आवश्यक छ। आजकै दिनमा श्लेषमान्तक वन जुन पशुपति विकास कोषको स्वामित्वमा रहेको श्री पशुपतिनाथको आफ्नै जमिन रहेको छ, जहाँनिर सनातनीहरूलाई गाड्ने परम्परा सदियौंदेखिबाट चल्दै आएको छ। हामीहरूले सनातन धर्म भन्ने बित्तिकै नेपालको सन्दर्भमा हिन्दू बौद्ध किरात बोन जैनलाई हामीहरूले बुझ्दछौं, किनभने यहाँको मौलिक धर्म यो हो। यहीँनिर यही माटोमा सुरु भएको धर्म हिन्दू बौद्ध किरात बोन जैन यी धर्महरू हाम्रा मौलिक धर्म हुन्। हाम्रा सनातन धर्म संस्कार संस्कृतिका धरोहरहरू हुन्। यी धर्म संस्कार संस्कृतिमा गाड्नेदेखिबाट जलाउने एउटा मान्छेको मृत्यु पर्यन्त गाड्ने जलाउने एउटा शव जलाउने एउटा प्रक्रिया रहेको छ। त्यो प्रक्रिया अन्तर्गत जसरी दशनामी सन्यासीहरूलाई चाहिँ मृत्यु पर्यन्त उनीहरूलाई गाड्ने चलन छ, त्यसरी नै किरातीहरूलाई पनि मृत्यु पश्चात गाड्ने एउटा प्रचलन रहेको छ। र त्यही क्रममा आज इसाईहरूले त्यसकै फाइदा उठाउँदै किरातीहरूलाई आज इसाई बनाउने र त्यही इसाईलाई चाहिँ पक्की चिहान सिमेन्टेड गरेर पशुपतिको स्वामित्वमा रहेको जंगलमा आज गाड्ने कामहरू भइरहेको छ। यो घटना तपाईहरुले देखिरहनु भएको छ। सामाजिक सञ्जालमा अहिले एकदमै भाइरल हुँदै गइरहेको छ। र सगौरा नेपालदेखि म के भन्न चाहन्छु भन्दाखेरि हामीहरूले हाम्रो गाउँ समाजमा हेर्ने हो भने कसैको घरमा राति चाहिँ कोही घुसपेट गर्छ भने त्यसलाई चोरको दर्जा दिइन्छ। त्यसलाई चोर भनेर उसलाई प्रहरी बोलाएर हतकडी लगाएर पनि पठाइन्छ। र उस्तै पर्यो भने कसैको घरमा उसको बिना इजाजती त्यहाँनिर प्रवेश गरेर कुनै केही काम गर्न खोजियो भने
त्यसलाई त्यस घरका सदस्यले चाहिँ जस्तो सुकै कारबाही गर्न पनि सक्दछन्। आज यही अवस्था पशुपतिको जङ्गलमा जुन हिसाबले राति चाहिँ त्यहाँनिर सिमेन्टेड वाल गरेर त्यहाँनिर बनाएर कङ्क्रिटहरू प्रयोग गरेर, जसरी त्यहाँनिर रडहरू प्रयोग गरेर, सिमेन्ट प्रयोग गरेर त्यहाँको संरचनालाई बिगारेर त्यहाँनिर एउटा चिहान घर बनाइदिएछ। त्यो हामीहरूले हेर्ने भने जसरी उनीहरूले त्यहाँनिर एउटा सिमेन्टेड वाल लगाएर त्यहाँनिर लास गाड्दैछन्, त्यो सिमेन्टेड वालमा अब कुनै पनि सनातनीहरूको लास राख्न पाइँदैन। किनभने त्यसरी सिमेन्टेड वाल बनाएपछि त्यो सुरक्षित ढङ्गले बनाइएको छ। यो जमिन कब्जा गर्ने नीतिले, जमिन अतिक्रमण गर्ने नीतिले यस्ता कामहरू हुँदैछ। त्यो पनि नेपालको आराध्य देव भनेर चिनिने पशुपतिनाथ, हाम्रो समस्त विश्वभरका चाहिँ हिन्दूहरूको एउटा आस्थाको केन्द्रबिन्दु पशुपतिनाथको स्वामित्वमा रहेको श्लेषमान्तक वनमा पक्की चिहान घरहरू बनाएर इसाईहरूले जग्गा अतिक्रमण गरिरहेका छन्। कानुनी रूपमा हेर्ने हो भने पनि त्यहाँनिर इसाईहरूको कुनै हक दाबी नै हुँदैन त्यस स्थानमा। उनीहरूले आफ्नै चर्चका स्थानहरूमा यदि उनीहरूले आफ्नो लासहरू सिमेन्टेड वाल बनाएर गाड्नु पर्यो भने उनीहरूले पैसा तिर्नु पर्दछ। तर आज हेर्ने भने पशुपतिको स्वामित्वमा रहेको जमिनमा राति उनीहरूले सिमेन्टेड वाल बनाएर लासहरू त्यहाँनिर सुरक्षितसँग दफनाएका छन्। र यो घटनालाई हामीहरूले कसरी बुझ्न सक्दछौँ भन्दाखेरि यो घटना पशुपतिमा मात्र भएको छैन, आज देशभरिका विभिन्न जङ्गलहरूमा भइरहेको छ यस्ता घटनाहरू। हामीहरूले हाम्रो अध्ययन गर्न सक्दछौँ कि सिन्धुपाल्चोकको जङ्गल पनि केही समय अगाडि त्यहाँको उपभोक्ता समिति, त्यहाँको जुन सरकारी स्तरका व्यक्तिहरूले इसाईहरूलाई लास गाड्नका निमित्त हस्तान्तरण गरेका थिए, उनीहरूलाई एउटा अधिकार दिएका थिए। त्यसै गरी सुनसरीमा पनि चाहिँ यी घटनाहरू मोरङ सुनसरी लगायतका स्थानहरूमा पनि देखिरहेको छ। यो हेर्दाखेरि चाहिँ नेपालको जमिनहरू चाहिँ वन जङ्गलहरू, जुन नेपाल चाहिँ जङ्गलको चाहिँ एउटा प्राकृतिक रूपमा चाहिँ एउटा सम्पन्न नेपालको वन जङ्गलहरू आज अतिक्रमण हुँदैछ। इसाईहरूले आफ्नो लास गाड्नका निमित्त प्रयोग गर्दैछन्, सिमेन्टेड वालको रूपमा प्रयोग गर्दैछन् र जग्गा अतिक्रमण गर्दैछन्। र हामीहरूले हेर्ने भने विश्वमा कैयौँ देशहरूमा आज खेतीयोग्य जमिनहरू यस्तै लास गाड्नका निमित्त सिमेन्टेड वाल बनाएर यिनीहरूले सुरक्षितसँग लास राख्ने जुन उनीहरूको प्रचलन छ, त्यो प्रचलनले गर्दाखेरि विश्वभरका चाहिँ कैयौँ खेतीयोग्य जमिनहरू आज नष्ट भइरहेको छ। ती जमिनहरूमा जसरी यिनीहरूले सिमेन्टेड वालहरू बनाएर जसरी यो दफनाउने काम गरेका छन्, यो गर्दै गर्दाखेरि त्यो खेतीयोग्य जमिनहरू पुरा नष्ट भएको छन्। त्यही अवस्था आज नेपालमा देखिरहेको छ। अब नेपालका जङ्गलहरू केही समय पश्चात जसरी इसाईहरू बढ्दैछन् त्यही अनुसारले केही समय पश्चात हामीहरूले हेर्ने भने नेपालका वन जङ्गलहरू पुरै अब सखाप हुनेछन्। त्यहाँनिर चिहान घर मात्रै हुनेछ, त्यहाँनिर कुनै रुख बिरुवा पनि उम्रने छैनन्। त्यो सम्पूर्ण चाहिँ अब सखाप नष्ट हुनेछ। यो कुरा नेपाल सरकारले आजकै दिनमा मनन गर्न आवश्यक छ। जसरी पनि यहाँनिर चाहिँ अतिक्रमण गर्ने ढङ्गले यहाँनिर हरेक कुरामा लासमा पनि चाहिँ राजनीति गर्ने कामहरू इसाईहरूले गरिरहेका छन्। यहाँनिर जनजातिहरूको छुट्टै यो चिहान घर भनेर, जनजाति इसाईहरूको चिहान घर भनेर ठुला प्ले कार्डहरू, यो ठुला होर्डिङ बोर्डहरू लगाएर जङ्गलमा उनीहरूले जङ्गल कब्जा गर्ने नीतिले यो गरिरहेका छन्। तपाईँहरूको घर नजिकका जङ्गलहरूमा पनि यस्ता घटनाहरू घटिरहेको छ, यस्ता अवस्थाहरू देखिरहेको छ भने हामीहरूलाई खबर गर्नुहोला। यो अवस्था भनेको भोलिका दिनमा हामीहरूले हाम्रो वन जङ्गलहरू सबै गुमाउनु पर्ने अवस्था आउनेछ। खेतीयोग्य जमिनहरू पनि भोलिका दिनमा यसरी नै हामीहरूले गुमाउनु पर्ने छ। उनीहरूको विश्वास अनुसारले उनीहरूको मृत्यु पश्चात काठको बाकसमा सजाएर सिमेन्टेड घर जस्तो बनाएर त्यहाँनिर जुन लासहरू राखिन्छ, त्यो लासलाई चाहिँ उनीहरूको भगवान परमेश्वर ईश्वर आएर सशरीर स्वर्ग लैजान्छन् भन्ने आशले आज विश्वभरका कैयौँ खेतीयोग्य जमिनहरू, कैयौँ वन जङ्गलहरू चिहान घरमा परिणत भएको छ। र त्यस चिहान घरमा कुनै रुख बिरुवा पनि उम्रिँदैन, कुनै खेती गर्न पनि मिल्दैन, केही गर्नै मिल्दैन। त्यो जमिनहरूको पूर्ण स्वत रूपमा नष्ट हुन्छ। यस्ता अवस्थाहरू आइरहेको छ नेपालको सन्दर्भमा हामीहरूले देखिरहेका छौँ। र श्री पशुपतिनाथको स्वामित्वमा रहेको जमिनमा इसाईहरूले आफ्नो चर्च निर्माण गरेका थिए। त्यो घटना केही अगाडिको धेरै विवादास्पद पनि बन्यो। आज पशुपतिनाथकै स्वामित्वमा रहेको श्लेषमान्तक वनमा यसरी पक्की जुन सिमेन्टेड चिहान घरहरू बनाइदिएछ, रातमा बनाइदिएछ। यो दिनमा बनाइएको छैन, यो रातिमा लुकी यो रातिमा जसरी चोरले चाहिँ घर लुट्नका निमित्त चाहिँ गाउँ बस्तीहरूमा धाउँछन् नि,
त्यही अनुसारले यो कार्यहरू घटिरहेका छन्, यो गरिरहेका छन्। र यो म के भन्न चाहन्छु भन्दाखेरि आज सनातनीहरू मौन रहेकै कारणले गर्दाखेरि हाम्रो टाउकोसम्म टेक्न यिनीहरूले यो कसुर छाडेका छैनन्। अब त्यो सिमेन्टेड वालहरू भत्काएर ती लासहरूलाई पशुपतिमा लगेर जलाउने व्यवस्थापन पशुपति विकास कोषले गर्छ कि गर्दैन? यदि गर्दैन भने सगौरा नेपालले यो कार्य गर्नका निमित्त बाध्य हुनेछ। यो समस्त नेपालीहरूले यो कार्य गर्न बाध्य हुनेछन्। किन भन्दाखेरि यो जमिन कुनै इसाईहरूको मात्र नभएर यो समस्त सनातनीहरूको जमिन हो। त्यो श्री पशुपतिनाथको स्वामित्वमा रहेको जमिन हो। त्यहाँनिर त्यसरी कङ्क्रिटहरू प्रयोग गरेर, सिमेन्टहरू प्रयोग गरेर त्यसरी अवैध ढङ्गले, गैर कानुनी ढङ्गले त्यो गर्न कसैलाई अनुमति नै छैन। कानुनी रूपमा लडाइँ लड्ने हो भने पनि उनीहरूले लडाइँ लड्न सक्छन्। त्यो गैर कानुनी ढङ्गले आज काम गर्दैछन्। यसरी इसाईहरूले गैर कानुनी ढङ्गले जे पनि गर्न मिल्छ नेपालमा भनेर जुन हिसाबले गर्दैछन्, यसको अब कानुनी ढङ्गले उपचार मात्र नभएर भौतिक रूपमै ती जति पनि निर्माण भएका छन् चिहान घरहरू, ती चिहान घरहरू तोडेर ती लासहरूलाई अब सकुशल रूपमा चाहिँ पशुपतिको आर्यघाटमा जलाएर तिनीहरूलाई पूर्ण सामान्य अवस्थामा फर्काउनु पर्दछ। त्यो वन जङ्गलमा जुन अतिक्रमण भइरहेको छ, यो अतिक्रमणलाई रोक्न आवश्यक छ। तपाईँ समस्त नेपालीहरूले यो कुरा बुझ्न आवश्यक छ। यो जमिन अतिक्रमण अत्याधिक रूपमा चाहिँ आज विश्वभर नै भइरहेको छ र नेपालको सन्दर्भमा नेपालका हरेक वन जङ्गलहरू आज अतिक्रमण गरेर इसाईहरूले आफ्नो चिहान घर बनाउँदैछन्। सिमेन्टेड वालहरू बनाएर, सिमेन्टेड मुर्दा घर बनाएर आज त्यस जमिनमा केही पनि गर्न नसक्ने जमिनहरू नष्ट गर्दैछन्। यी कुराहरूलाई आजकै दिनमा हामीहरूले मनन गर्न आवश्यक छ। भोलिका दिनमा हामीहरूले यस्ता चिहान घरहरू नेपालभरि नै भइसकेपछि यो बोलेर केही फाइदा छैन। आज जुन यो अवस्था देखा परिरहेको छ, यही अवस्थामा अब हामीहरूले यसको निर्कल गर्न आवश्यक छ, यसको समाधान खोजिनु आवश्यक छ। र जसरी त्यहाँनिर चाहिँ अतिक्रमण गर्ने हिसाबले राति राति चाहिँ चोरले चोरी गर्ने उद्देश्यले जसरी घर फोड्ने गर्दछ, त्यसरी नै आज नेपालको सनातनीहरूको मौलिक संस्कार संस्कृतिको आस्था अनुरूपका स्थानहरूमा जसरी कब्जा गर्ने नीतिले यो कार्यहरू भइरहेको छ, ती कार्यहरूलाई विफल पार्नका निमित्त समस्त सनातनीहरूले त्यस स्थानलाई सनातनीहरूको संस्कार संस्कृतिको आस्था अनुरूप ती जति पनि चिहान घरहरू छन् सिमेन्टेड, त्यो तोडेर ती लासहरूलाई पशुपतिको आर्यघाटमा जलाउनका निमित्त तयार रहौँ। यो म सगौरा नेपालदेखिबाट तपाईँहरू सम्पूर्णका निमित्त भन्न चाहन्छु। र यहाँनिर आफैलाई जनजातिहरू भन्ने, आदिवासी भन्नेहरू व्यक्तिहरूलाई यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने एउटा इसाईहरूको एउटा झुन्ड संस्था छ, त्यसले उनीहरूको संस्कार संस्कृतिबाट चाहिँ च्युत गराएर उनीहरूलाई इसाई बनाए पश्चात आज त्यहाँनिर पनि राजनीति भइरहेको छ। जब आदिवासी जनजातिहरू नेपालको मौलिक संस्कार संस्कृति अनुरूपका बौद्ध, किराँत, जैन यी धर्मावलम्बीहरू यिनीहरूलाई आज मङ्गोल नेसनल अर्गनाइजेसन भन्नेले बाहुन क्षेत्रीहरूको एकरो रूपमा गाली गलौज गर्न लगाएर हिन्दू धर्मको हुँदै नभएका कुराहरू झुटभ्रम पाखण्ड फैलाएर उनीहरूलाई इसाईकरण गरेर उनीहरूलाई इसाई बनाएर आज उनीहरूको लासमा पनि राजनीति गरिरहेको छ। तपाईँहरूलाई मोरङको घटना बताउन चाहन्छु। मोरङको जङ्गलमा आदिवासी जनजाति इसाईहरूको चिहान घर भनेर एउटा होर्डिङ बोर्ड राखेर उनीहरूले जङ्गल अतिक्रमण गरिरहेका छन्। अब यहाँनिर हुँदा लासमा पनि राजनीति भइरहेको छ। यो अवस्था त विकराल हुँदै गइरहेको छ। तपाईँहरू सबैले अध्ययन अनुसन्धान गर्नु होला, मनन गर्नु होला। यहाँनिर जनजातिहरूको नाममा पनि मङ्गोल नेसनल अर्गनाइजेसन जस्ता समाज भाडुवा संस्थाहरूले, जुन संस्था इसाईबाट सञ्चालित छ, जसको फाउन्डर भनेर चिनिने गोपाल गुरुङ स्वयं आफै इसाई पत्रकार थिए। तपाईँहरू स्वयंले केही समय अगाडि त यो गुगलमा पनि देखिन्थ्यो, अहिले त यिनीहरूले के गरेर हटाए हैन। गुगलमा पनि हेर्ने हो भने गोपाल गुरुङ भनेको क्रिस्चियन पत्रकार भनेर तपाईँले त्यहाँ गुगलमा पनि देख्न सक्नुहुन्थ्यो। आज यिनीहरूले के गरेर हटाए, त्यो छुट्टै कुरो रह्यो। त यो एमएनओ भन्ने इसाईहरूकै झुन्ड संस्था हो। यो संस्थाले आज आदिवासी जनजातिहरूको आफ्नो मौलिक इतिहास मेटाएर उनीहरूलाई इसाई बनाएर उनीहरूको लासमा पनि राजनीति गरिरहेको छ। भनेपश्चात तपाईँ हामीले बुझ्न सक्दछौँ कि आज देशलाई कस्तो अवस्थामा पुर्याउन खोज्दैछन् विदेशी इसाईद्वारा सञ्चालित नेपालका यस्ता हरेक समाज भडुवा संस्थाहरूले। यस्ता धेरै संस्थाहरू छन् नेपालमा आज सक्रिय रूपमा लागेका छन्, जसलाई विश्वका चाहिँ धेरै इसाई देशहरूबाट पैसाहरू आउने गर्दछ, डलर आउने गर्दछ। त्यही डलरबाट चाहिँ आज समाज भाड्नका निमित्त यिनीहरू परिचालित छन्। र सामाजिक सञ्जालमा हामी जस्ता सचेत युवाहरूले बोल्न आयौँ भने यिनीहरूको आफ्नो गरिखाने जुन कमाइ खाने भाँडो छ, त्यो
भाँडो चाहिँ रित्तिन्छ भनेर हामीहरूलाई तथा नाम गाली गर्नेछन्, सामाजिक सञ्जालमा तथा नाम बोल्नेछन्, ज्यान मार्नेसम्म धम्की दिन समेत पछि परेका छैनन् भनेपछि तपाईँहरू आफै सोच्नु होला विदेशीका भाडाका टट्टुहरूले आज देशमा के चाहिरहेका छन्। नेपालको मौलिक संस्कार संस्कृतिको हामीहरूले यहाँनिर कुरा गरिरहेका छौँ। यो भनेको नेपालको अस्तित्वसँग जोडिएको विषयवस्तु हो। श्री पशुपतिनाथ भनेको विश्व सम्पदा सूचीमा समावेश भएको स्थान हो। त्यो स्थानमा आज सिमेन्टेड चिहान घर बनाएर पशुपतिनाथको संरचना बिगारेर विश्व सम्पदा सूचीदेखिबाट पशुपतिनाथलाई चाहिँ पलायन गर्नका निमित्त यहाँनिर कति धेरै षड्यन्त्र भइरहेको छ। तपाईँहरूलाई यो सामान्य अवस्था सोच्नु भएको होला, यो एकदमै ठुलो समस्या हो। भोलिको दिनमा यसले यस्तो विकराल अवस्था ल्याउने छ नि, पशुपतिनाथको संरचना बिग्रिनु भनेको विश्वभर नै चिनिएको चाहिँ पशुपतिनाथको जुन संरचना छ, पशुपतिनाथको जुन अस्तित्व छ, त्यो अस्तित्व नामेट गर्नका निमित्त यो भइरहेको छ। विश्व सम्पदा सूचीबाट पशुपतिनाथलाई हटाउनका निमित्त यो षड्यन्त्र भइरहेको छ। पशुपतिका जङ्गलहरूमा आज सिमेन्टेड इसाईहरूले चिहान घर बनाएर त्यहाँनिर हकदाबी गर्नेछन्। भोलिका दिनमा यो पशुपतिनाथै हाम्रो भनेर पनि हकदाबी गर्नेछन्। यस्ता मनस्थितिका छन् इसाईहरू। आज नेपालमा हामीहरूले त सर्वधर्म समान भनेर धेरै खोक्छौँ नि, खोकेका त छौँ नि। हामीहरूले सर्वधर्म समान भनेर आजका दिनसम्म चुप लाएर बस्यौँ। तर यस्ता अवस्थाहरू आइसकेपछि त हामीहरू कहिलेसम्म चुप लाएर बस्ने? त्यस अर्थले गर्दाखेरि यस्ता अवस्थाहरूलाई हामीहरूले बारम्बार हामीहरूमाथि भएको आक्रमणलाई सहेर चुपचाप लाएर बसिरहने हो भने यस्ता घटनाहरूले ठुलो रूप लिनेछ। यी त सामान्य घटनाहरू, छिटपुट घटना मात्र देखिरहेको छ तपाईँहरूलाई सामाजिक सञ्जालमा। भित्रभित्र हेर्ने हो भने नेपालका हरेक जङ्गलहरू यिनीहरूले अतिक्रमण गरिसके। यिनीहरूको चिहान घर बनाउनका निमित्त, सिमेन्टेड मुर्दा घर बनाउनका निमित्त यिनीहरूले हरेक जङ्गलहरू अतिक्रमण गरिसके। त्यस अर्थले गर्दाखेरि यी कुराहरूलाई बिलैमा मनन गर्नु होला। यहाँनिर सञ्जालमा हेर्नु होला तपाईँहरूले MNOबाट सञ्चालित धेरै चाहिँ भडुवाहरूले चाहिँ यहाँनिर धेरै चाहिँ यहाँनिर कमेन्टहरू गर्छन्, गालीहरू गर्छन्। त उनीहरूले आफ्नो मौलिक संस्कार संस्कृतिलाई तिलाञ्जली दिएर इजरायलमा सुरु भएको एउटा पन्थलाई अँगाल्दै आज नेपालको मौलिक संस्कार संस्कृतिलाई लात हान्दै यस्ता कामहरू गरिरहेका छन्। यी व्यक्तिहरूलाई तपाईँहरूले पहिचान गर्नुहोला। यहाँनिर देखिरहनु भएको छ यिनीहरूको गरी खाने कमाइ खाने भाडो चाहिँ अब बन्द हुन्छ भनेर यिनीहरूलाई कति धेरै चाहिँ यहाँनिर भित्र चाहिँ पोलिरहेको छ। त्यो आक्रोश चाहिँ यिनीहरूले देखाइरहेका छन्। त्यस अर्थले गर्दाखेरि तपाईँहरूले यी कुराहरूलाई मनन गर्नुहोला। किराँतीहरूको चाहिँ आफ्नै प्रचलन छ, गाड्ने प्रचलन छ, तर त्यसरी सिमेन्टेड वाल बनाएर चिहान घर बनाएर त्यसरी गाड्ने प्रचलन छैन। त्यस अर्थले गर्दाखेरि जसरी यो इसाईहरूले यो गरिरहेका छन्, यो कुकृत्य गरिरहेका छन् नेपालको मौलिक संस्कार संस्कृति सिद्ध्याउनका निमित्त, नेपालका संस्कार संस्कृतिका स्थानहरूमा, नेपालका आराध्य देव भनेर चिनिने पशुपतिनाथमा यसरी जुन सिमेन्टेड चिहान घर बनाइरहेका छन्, यसले नेपालको अस्तित्वमाथि नै एउटा धक्का लाग्नेछ। पशुपतिनाथको अस्तित्व मेटिनु भनेको नेपालको अस्तित्व मेटिनु हो। त्यस अर्थले गर्दाखेरि यस्ता कुराहरूमा तपाईँहरूले गम्भीरतापूर्वक सचेत भएर आज जाग्नुपर्ने आवश्यक छ। र विक्रम सम्वत भनेको नेपालको मौलिक सम्वत हो। हामीहरूले देखिरहेका छौँ इसाईहरूको आज 2021 मनाउँदै गर्दाखेरि हामीहरूको 2078 मनाउँदैछौँ। यो सामान्य अर्थमा पनि बुझ्ने हो भने हामीहरूको पुर्खाहरूले धेरै अगाडि नै यो सोचका साथ चाहिँ तिथिमिति क्यालेन्डर चाहिँ हामीहरूले बनाइसकेका थियौँ। आज जसरी पनि चाहिँ यहाँनिर व्यक्तिहरूले भन्ने गर्दछन् कि जुन आधुनिक यो विकासको संरचना चाहिँ इसाईहरूले बनाएका हुन्, यो मोबाइल इसाईहरूले बनाएको हो, यो जसरी मैले बोलिरहेको छु यो फेसबुक पनि इसाईहरूले बनाएको हो भनेर चाहिँ धेरै ठुला कुरा गर्ने गर्दछन्। उनीहरूलाई पनि मेरो यो जवाब सुन्नु होला। यो मोबाइल कुनै इसाईहरूले फ्रीमा दिएको वस्तु होइन। यो समस्त हिन्दू बौद्ध किराँत बोन जैन जो जतिले पनि यो मोबाइल चलाउँछन् नि, उनीहरूले पैसा तिरेर चलाएका छन्, पैसाले किनेका छन्। यो इसाईहरूले बनाएर फ्रीमा दिएका छैनन्। यो हामीहरूको दुःख मेहनत परिश्रमले हामीहरूले किनेर चलाएका छौँ। यो इन्टरनेट कसैले फ्रीमा दिएको छैन, यो पैसा दिएर चलाएका छौँ। आज के यो इसाईले बनाएको भनेर तिमीहरू जस्ता दिमागमा गोबर भरेका व्यक्तिहरूले चाहिँ त्यस्तै इसाईहरूले उनीहरूले भन्छन् त यो मोबाइल चाहिँ इसाईहरूका निमित्त मात्रै हामीहरूले बनाएका हौँ, हिन्दूहरूका निमित्त बनाएका होइनौँ, किराँतीहरूका निमित्त बनाएका होइनौँ, बौद्धहरूका निमित्त बनाएका होइनौँ, बोनहरूका निमित्त बनाएका होइनौँ। यो मोबाइल, यो इन्टरनेट, यो सामाजिक सञ्जाल केवल इसाईहरूका निमित्त मात्र बनाएका हौँ भनेर उनीहरूले भनेका छन्। तिमीहरूका दिमागमा गोबर भरिएको छ, तिमीहरूको दिमागमा
घोडाको लिदी भरिएको छ। त्यही अर्थले गर्दाखेरि तिमीहरूले यस्ता कुराहरू गर्छौ। तिमीहरूलाई यो मेरो जति पनि कमेन्टमा यस्ता लेख्छौ नि, अब आजबाट यो कमेन्टमा यस्तो लेख्न बन्द गर। यो सनातनीहरूले पैसा तिरेर आफ्नो दुःख मेहनत परिश्रमको पैसा तिरेर यो चलाइरहेका छन्, यतिकै फ्रीमा चलाइरहेका छैनन्। र जसले बनाए पनि त्यो बनाएका व्यक्तिहरूले इसाईहरूका निमित्त मात्रै हो, यो अन्य गैर इसाईहरूका निमित्त होइन भनेर चाहिँ उनीहरूले भन्न सक्ने आँट गरेका छैनन्। तिमीहरू आज केही पैसामा बिक्यो भन्दैमा उनीहरूले त्यो आफ्नो जो जन्मजात इसाई छ त्यसले यस्ता कुरै गर्दैनन् क्या। नयाँ जोगीले चाहिँ धेरै खरानी गर्छ भने जस्तै आज केही व्यक्तिहरू चाहिँ केही डलरमा बिकेर स्वर्गको लालच र नर्कको डरमा चाहिँ आज इसाई बने पश्चात नै यस्ता कुराहरू गरिरहेका छन्। उनीहरूले वास्तविक सत्य तथ्य के हो भन्ने कुरो बुझ्न आवश्यक छ, मनन गर्न आवश्यक छ। यदि तिमीहरूलाई बुझ्न इच्छा छ भने सम्पर्क गर, मेसेजमा सम्पर्क गर। म सत्य तथ्य के हो बुझाउने छु। कमेन्टमा आएर भुकेर, कमेन्टमा आएर जथाभावी गाली गर्दैमा सत्य तथ्यबाट चाहिँ धेरै पर, हजारौं कोष पर मात्र पुगिन्छ। सत्य तथ्य जानिँदैन। सत्य तथ्य जान्नका निमित्त आफूभित्र एउटा चाहिँ त्यो जान्ने उत्सुकता हुनुपर्दछ र त्यो उत्सुकताले मात्रै सत्य तथ्य जान्नका निमित्त एउटा प्रेरणा दिने गर्दछ। तसर्थले गर्दाखेरि कमेन्टमा गाली गर्नुभन्दा पनि सत्य के हो त्यो जान्नका निमित्त आफूभित्रको उत्सुकतालाई जगाऊ र त्यो उत्सुकता मार्फत अध्ययन अनुसन्धान गरौँ र सत्यलाई जानौँ। र जे जति पनि मैले कुराहरू यहाँनिर बोलिरहेको छु ती कुराहरू गलत हुन् भनेर तर्कसङ्गत ढङ्गले कमेन्टमा लेख्नु होला। यत्तिकै यो गाली गरेर तथानाम बोलेर मात्रै यो आफ्नो बौद्धिक स्तर देखाउनु भन्दा पनि आफू कति धेरै तल्लो स्तरमा गिरेको व्यक्ति हुँ भनेर देखाउनका निमित्त यस्ता शब्दहरू प्रयोग नगर्नु होला। अन्य समयमा अन्य विषयवस्तुहरू लिएर म तपाईँहरूसँग उपस्थित हुने बाचाको साथमा यो लाइभको यही नै अन्त्य गर्न चाहे। हस्त नमस्ते, जय शम्भो।